नमस्ते सबैजनाहरुलाई। आज हामी यो भिडियोमा एउटा किबोर्डको अनबक्सिङ गर्नेछौँ। मैले अहिले भर्खरै एउटा किबोर्ड लिएर आएँ। यो Logitech को ओरिजिनल हो, वाइड USB किबोर्ड। तर मैले यो वाइड किबोर्ड किन किने? केही महिना अगाडि मात्रै मैले प्रोलिङ्कको वायरलेस किबोर्ड माउस कम्बो किनेको थिएँ। अब यो विषयमा पनि अलिकति डिस्कस गरौँ है। मैले यो प्रोलिङ्कको वायरलेस किबोर्ड माउस कम्बो आउँछ किनेको थिएँ। यो किबोर्ड हो, माउस पनि छ। यसको मैले अनबक्सिङ भिडियो बनाइसकेको छु, त्यो हेर्न सक्नुहुन्छ है। माउस चाहिँ मजाले चलिरहेको छ, तर यो किबोर्ड चाहिँ समस्या आयो 2 महिनाभित्रमै है। अब बडीहरू चाहिँ राम्रो छ फेरि है, यसको बडी बिल्डहरू राम्रो छ, तर प्रब्लम आयो। माउस चाहिँ मजाले चलेको छ, किबोर्ड चाहिँ प्रब्लम। किन्दाखेरि नै कनेक्ट गर्दाखेरि यो क्याल्कुलेटर आफै दाबिन्थ्यो। अनि त मैले इग्नोर गरेँ, त कट गरेर अनि एकछिनपछि केही समयपछि भएको थियो। तर 1-2 दिनदेखि त अब एउटा किताब चाहिँ 2टा किताबिन्छ आफै है। त्यस्तो हुँदाहुँदै कुनै त किनै दाबिन छोड्यो है। कुनै दाबिन्छ, कुनै दाबिँदैन। पावर अन हुन्छ, तर कुनै दाबिन्छ, कुनै दाबिँदैन। त्यसै कारण यो किबोर्ड बिग्रेछ। र यसको वारेन्टी क्लेम गर्नको लागि पनि मैले अब काठमाडौँमा किनेको थिएँ। म विराटनगरको मान्छे। यो खोलेर युट्युब हेरेर कतै यो कार्बनहरू जमेको हुन्छ कि भनेर सफा गरेर पनि बनेको देखाएको थियो। खोलेर ट्राई पनि गरेँ, त्यही पनि भएन। तर तपाईँहरू नखोल्नु होला है, वारेन्टी वाइड हुन्छ है। म त विराटनगरको थिएँ, अब काठमाडौँमा फेरि जानुपर्छ, आउनुपर्छ। मसँग त्यो दोकानको नम्बर पनि थिएन। काठमाडौँमै भएको भए चाहिँ म सर्भिस सेन्टरै पुऱ्याउँथेँ। 1 वर्षको वारेन्टी भइहाल्छ यसमा। मलाई त अब तत्कालै चाहिसकेको थियो, त्यही कारण क्लिन गरेर इजी फिक्स भइहाल्छ कि भनेर ट्राई गरेँ, तर भएन। त्यही पुरानै सिम्टम हो, कुनै दाबिन्छ, कुनै दाबिँदैन, कुनै डबल दाबिन्छ है। पावर चाहिँ हुन्छ फेरि आउनु। अनि मैले यहाँ विराटनगरमा यो बन्छ कि भनेर सोधेँ 2-3 ठाउँमा, बन्दैन यस्तो किबोर्ड भने। सर्भिस सेन्टरमा पुऱ्याउनु किन हामी टाउको देखाउने यसलाई भन्छन्, अब बन्दैन रहेछ है। त्यसै कारण यसको एपिसोड सकियो। कुनै बेला यो बन्यो भने त्यसको इन्फर्मेसन गराउँछु। तर म ह्याप्पी भइनँ है यो किबोर्डदेखि। प्रोलिङ्क राम्रो ब्रान्ड चाहिँ हो, तर आई डोन्ट नो यो किबोर्डको बिल्ड राम्रो छ फेरि है, र प्रब्लम आयो है। त्यस कारण मैले अब यो अर्जेन्टली यो अर्को किबोर्ड किन्नु पऱ्यो। यो पनि ओरिजिनल भनेको छ, महँगो पनि ल्याएको छ यसलाई फेरि। अब यो कति ठिक छ थाहा छैन। 1 वर्षको वारेन्टी छ। Logitech है, K120 किबोर्ड वाइड, वायरलेसले धेरै दुःख दियो। अब वाइडै किनेँ मैले। वाइडै भए पनि यो महँगो छ है फेरि। ल अब अनबक्सिङ गरिहालौँ है त। यो एउटा युजर मेन्युअल जस्तै आउँछ है। K120 मोडलको नाम K120 प्लग एन्ड प्ले USB किबोर्ड है। यसको फिचर्सहरू यहाँनिर छ। यसको म फोटो खिचेर पनि राखिदिन्छु है। यो ओरिजिनल चाहिँ भन्छ है। वेटी पनि छ अलिकति किबोर्ड, यस्तो हल्का पनि छैन। बिल्ड पनि राम्रो छ फेरि, राम्रो छ, सोलिड बिल्ड छ है, राम्रो छ। नराम्रो छ भन्न मिल्दैन है यो बिल्ड चाहिँ। अब बिल्ड मात्रै राम्रो भएर पनि नहुने रहेछ, बिग्रिहाल्ने रहेछ। प्रोलिङको पनि बिल्ड त राम्रै छ, तर प्रोलिङभन्दा पनि यो बिल्ड राम्रो छ है अझ। Logitechको एकदमै राम्रो छ यो, सोलिड छ एकदमै।
अब यो चाहिँ अफकोर्स वाइड भयो है, वाइडलाई चाहिँ दुःख दियो। अब वाइडै किन्नु पऱ्यो नि के हेर्नु। मजाको छ, कीहरू पनि मजाको छ। 1 वर्षको वारेन्टी दिएको छ, विराटनगरमै किनेको यो। अब यो बिग्रो भने लकडाउनमा सजिलो पनि होइन। सामान चाहिँ किन्दा लोकली नै किनेको राम्रो, वारेन्टी क्लेम गर्न पाइन्छ। म काठमाडौँमा हुँदाखेरि त्यो प्रोलिङको किनेको थिएँ। अब यहाँ गाह्रो भयो के गर्नु, काठमाडौँमा भएको भए वारेन्टी क्लेम गर्न मलाई सजिलो छ प्रोलिङको। फोन गरेर सोधेको विराटनगरमा सर्भिस सेन्टर छ भनेको, छैन अरे। अब कुरियर गरेर 100-150, फेरि आऊ 100-150, 300 रुपियाँ। त्यसै कारण प्रोलिङको भयो मेरो। तर तपाईँहरू सर्भिस सेन्टर नजिकै छ भने नखोल्नु होला है, सर्भिस सेन्टरै पुऱ्याउनु। कतै बनाउन नलाग्ने, केही पनि नलाग्ने, सिधै सर्भिस सेन्टरमै हाल्नु, सक्यो। टाउको देख्ने कामै छैन। यो बिल्ड एकदमै राम्रो छ है, यो फिनिसिङहरू पनि एकदमै सोलिड छ है। यो किबोर्डको अलिकति वेटी पनि छ, त्यस्तो वेटी नभए पनि यस मजाकै छ। वेटी जति हुनुपर्ने हो त्यति छ, मजाको छ। यस्तो फेसफेसी किबोर्ड पनि छैन है। मैले त्यो प्रोलिङको किबोर्डभन्दा पनि अगाडि एउटा यो लिएको थिएँ, माइक्रो स्मार्ट। यो पनि 3 महिनामा बिग्रियो है। किबोर्ड बिग्रेको गर्दो रहेछ आजकल है, किन। अब यो कति 350 किनेको थिएँ होला मैले। यसको वेट यसको वेटमा अलिकति फरक छ है। झन्डै यसको डबल चाहिँ नभनौँ, या झन्डै डबल छ यसको वेट है। प्रोलिङ पनि बिल्ड चाहिँ राम्रो हो, फेरि तर प्रब्लम आयो। अब यो लोजिटेक को हामी सिरियल नम्बर पनि ओरिजिनल हो कि होइन, यसको वेबसाइटमा भेरिफिकेसन गर्न मिल्छ भने एकचोटि ट्राई गर्छौँ र त्यो पनि हेर्छौँ। किनकि अब ओरिजिनल भेरिफिकेसन पनि एकदमै इम्पोर्टेन्ट हुन्छ गर्ने, सबै डुप्लिकेट मात्रै आउन थालेको है। अनि यो किबोर्ड चाहिँ मलाई 1400 जति पर्यो है। भ्यालुएबल सहित लिएको छ, 1 वर्षको वारेन्टी छ है। मेरो लोकल स्टोरबाटै लिएको हो, ओरिजिनल भनेको छ। अब के हो हेरौँ। अब एकचोटि टेस्ट गरौँ अनि ओरिजिनल भेरिफिकेसन सिरियल नम्बरबाट गरौँ। अनि यहाँ हेरौँ न है। यो ओरिजिनल चाहिँ भनेको छ, तर यो सिरियल नम्बर छ नि, बक्साको सिरियल नम्बर, त्यो सिरियल नम्बर र यो किबोर्डको सिरियल नम्बर जुन यहाँनिर हुन्छ, यहाँ हुन्छ, यो सिरियल नम्बर चाहिँ जम्मै मिल्छ, लास्टको एउटा नम्बर चाहिँ मिल्दैन। त्यो के हो मलाई थाहा भएन। जस्तै यो सिरियल नम्बर यहाँ हुन्छ नि, सबै नम्बर मिल्छ। यहाँ फर्स्टदेखि सबै नम्बर मिल्दै जान्छ, लास्टमा चाहिँ नम्बर फरक पर्छ एउटा। अब खोइ त्यस्तै छ, के हेर्नु। अरूमा पनि मैले खोलेर दोकानमा हेर्न लगाएँ, अरूमा पनि त्यस्तै छ, सबै नम्बर मिल्छ, लास्टमा चाहिँ एउटा फरक हुन्छ। अब त्यो के भएको थाहा भएन मलाई। तर ओरिजिनल चाहिँ ओरिजिनलै भनेको छ, कसैले 100% ओरिजिनलै हो भनेको छ। अब योभन्दा अर्को मार्केटमा छँदै छैन। यसलाई क्विक चेकिङ गरिहालौँ है। अब यो किबोर्ड म मेरो ल्यापटपमा जोडिदिन्छु। डिटेक्ट भयो है, आवाज पनि आयो। अब यो नम्लक म यहाँ दाब्छु, यहाँ बत्ती बल्नुपर्छ है त, बल्यो है। यहाँ क्याप्स लक दाब्छु अनि त्यहाँनिर बत्ती बल्नुपर्छ है त, बल्यो है। अब यो टाइप गरौँ, यहाँनिर देखिन्छ है। ओके, यहाँ टाइप गर्दैछ, मजाले टाइप भइरहेछ है। भइरहेछ नि त यहाँ है।
यहाँ देखिन्छ है सुरुमा यहाँ ठाउँमा अलिकति कन्जेस्टेड छ त्यसै कारण अब यसरी नै हेर्नु सिम्पल छ प्लग एन्ड प्ले नै हो है चलिरहेछ है र यसको USB केबल पनि एकदम राम्रो क्वालिटीको रहेछ है राम्रो क्वालिटीको छ त्यो किबोर्डको है अब यसको ओरिजिनल भेरिफिकेसन गरौँ है त सिरियल नम्बर वेबसाइटमा है त यसको लोजिटेकको जी मिल्दैन यो लोजिटेकको वेबसाइटमा म गएँ अनि यहाँनिर रेजिस्टर प्रोडक्टमा गएर अब म यहाँ एड गर्न आँटेको छु है यो किबोर्ड यहाँ फाइन्ड बाई सिरियलमा जाने अनि त्यो किबोर्ड पछाडि भएको नम्बर यो जुन मेरो हो यो नम्बर म सबमिट गरिदिन्छु उसले यो प्रोडक्ट फाइन्ड गर्छ आफै है ठ्याक्कै उसले फाइन्ड गर्यो यो किबोर्ड ओरिजिनल रहेछ है अब यहाँनिर डिटेल राखौँ पर्चेज लोकेसन पर्चेज डेट आजको डेट है 10/14/2022 है यहाँ क्लिक गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ है सबमिट यो मेरो प्रोडक्ट रेजिस्टर भयो माई प्रोडक्ट्समा यो लोजिटेकको वेबसाइटमा माई प्रोडक्ट्समा यो मेरो प्रोडक्ट रेजिस्टर भयो है यो प्रोडक्ट ओरिजिनल रहेछ भनेर प्रुफ भयो है अब यसको म्यानुअल डाउनलोड के छ यसमा हेरौँ है त 3 इयर्सको वारेन्टी दिँदो रहेछ विदेशमा नेपालमा 1 वर्षको मात्रै छ है यो प्रोडक्ट चाहिँ ओरिजिनल रहेछ है ठ्याक्कै म्याच खाएको छ क्या यहाँ जे लेखेको छ नि ठ्याक्कै म्याच खाएको छ है किबोर्डको मोडल K120 यो भइहाल्यो र यो MN है यो M/N मेरो किबोर्डमा जे लेखेको छ यहाँ पनि त्यही लेखेको छ र सिरियल नम्बर पनि म्याच खाएको छ है यो इम्पोर्टेन्ट छ है त्यही कारण म बुझाइहाल्छु फेरि जुन यो मेरो किबोर्डमा देखिन्छ नि सुरुमा किबोर्डको मोडल नम्बर K120 छ है यो म्याच खायो M/N यो पनि म्याच खान्छ है र यो सिरियल नम्बर S/N यो सबै म्याच खान्छ है यो किबोर्डको यो भइहाल्यो अब यो वेबसाइटमा मैले रेजिस्टर गरिसकेपछि यहाँ हेर्नु किबोर्ड K120 M/N यो पनि म्याच खायो र किबोर्डको सिरियल नम्बर यो पनि म्याच खायो है किबोर्ड चाहिँ ओरिजिनल रहेछ अब ओरिजिनल मात्रै भएर पनि हुँदैन टिक्नु पनि पर्यो क्या किनकि मेरो प्रोलिङको पनि ओरिजिनलै थियो SHTCबाट मैले किनेको थिएँ टिकेन के हेर्नु तर यो राम्रै जस्तो छ हेरौँ यसको म रिभ्यू पछि दिन्छु नि राम्रो छ कि छैन भनेर है गेटिङ स्टार्टेड गाइड रहेछ है यो चाहिँ इम्पोर्टेन्ट छ है ट्रबल सुटिङ गाइड डाउनलोड्समा के छ हेरौँ है त के पनि रहन्छ अब यहाँ माई प्रोडक्ट्समा मैले क्लिक गरेँ भने त्यो किबोर्ड देखाउँछ है माई प्रोडक्ट्स लोड हुँदैछ बिर्स्यो कि आयो ओरिजिनल किबोर्ड रहेछ भनेर प्रमाणित भयो है यो किबोर्डको पछाडिको सिरियल नम्बर र बक्साको फेरि मिल्दैन लास्टको नम्बर फरक हुन्छ यो पनि यो किबोर्डमा ठ्याक्कै भएको चाहिँ ठ्याक्कै रेजिस्टर भयो है त्यो बक्सामा भएको नम्बर पनि ट्राई गरौँ ल
सेम नम्बर तर 8 को ठाउँमा 9 थियो 8E59 9 गर्दा पनि आयो त्यो बक्साको गर्दा पनि आयो फेरि दुईटा देखायो दुईटा किबोर्डको देखायो त सिरियल नम्बरको एउटा अक्षर मात्रै चेन्ज हुँदो रहेछ कि फेरि अर्को बेलामै त अब यो 8 को ठाउँमा नि 5 राखिदिन्छु है त हुन्छ कि हुँदैन हेरौँ ओ यो चाहिँ भएन रहेछ फेरि राखिदिउँ 0 नै राखिदिउँ म्याच खाएन है यस प्रोडक्ट ओरिजिनलै रहेछ बक्सा यताउति हुनसक्छ चेन्ज हुनसक्छ तर जे होस् प्रोडक्ट चाहिँ ओरिजिनलै रहेछ यही हो है